जय मसीह तथा ख्रिस्टीय अभिवादन। यहाँहरूलाई सबैजनालाई आज धादिङ प्रेस.com मा यहाँलाई स्वागत छ। आज फेरि म परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु र आज मैले यहाँहरूको बीचमा धर्मशास्त्र बाइबल सम्बन्धी छोटो सामान्य जानकारी लिएर आएको छु र आजको शीर्षक रहेको छ किन संसारमा सर्वाधिक बिक्री वितरण भएको पुस्तक भनेर मानिन्छ बाइबललाई भनेर लिएर आएको छु। संसारको इतिहासमा भिन्न भिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरूको थुप्रै खोज, अध्ययन, अनुसन्धान र आफ्नो अनुभवको आधारमा असंख्य पुस्तकहरू लेखिए, ती पुस्तकहरू बिक्री वितरण गरिए र ती बिक्री वितरण गरेका पुस्तकहरू कुनै पनि पुस्तकहरू अर्थहीन छैनन्। ती हरेक पुस्तकहरूले मानिसलाई अर्थात् पाठकहरूलाई केही न केही ज्ञान दिइराखेकै हुन्छन्। भनिन्छ एउटा पुस्तक नै ज्ञानको भण्डार हो। एउटा प्रसिद्ध भनाइरहेको छ, पुरानो कोट लगाऊ, नयाँ किताब किन, किनकि नयाँ किताबले, नयाँ पुस्तकले मानिसलाई ज्ञान बढाउने काम गर्दछ। र पुस्तकको इतिहासमा हेर्ने हो भने आज विश्वमै सर्वाधिक बिक्री वितरण गरिएको पुस्तक र धेरै भाषाहरूमा अनुवादन गरिएको पुस्तक भनेर बाइबललाई चिनिन्छ। अब यी पुस्तक अर्थात् बाइबल कसरी लेखिए त भन्दा करिब 1500 वर्षको अवधिमा धेरै बाइबल विद्वानहरूको भनाइअनुसार करिब 35 देखि 40 जना लेखकहरूद्वारा विभिन्न समयमा र भिन्न भिन्न ठाउँहरूमा रहेर लेखिएका थिए र प्राय ती लेखकहरू एक आपसमा कोही पनि चिन्दैन थिए भने र तीहरू कोही राजाहरू, कोही पुजारीहरू, कोही वकिलहरू, कोही विद्वानहरू, अनि कोही डाक्टर, अनि कोही गोठाला र कोही मछुवा तथा कोही सर्वसाधारण जीवनयापन गर्ने मानिसहरूद्वारा लेखिएका थिए। र यी बाइबल कुनै पनि व्यक्ति विशेषको खोज, अध्ययन, अनुसन्धानबाट र अनुभवबाट लेखिएको नभई यो पूर्ण रूपमा पवित्र आत्माबाट उत्प्रेरित भई परमेश्वरको प्रेरणाबाट र प्रेरणाद्वारा लेखिएको पुस्तक हो। तपाईले दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पद र दोस्रो तिमोथी 3 को 16 तिर पढ्नुभयो भने यो कुराहरू पाउँदछ। र समग्रमा बाइबल के हो त भन्दा यो बाइबल परमेश्वर र मानिस बीचको परमेश्वरको करार, जुन करारको वचन हो र जुन वचन परमेश्वरसँग हुनुहुन्थ्यो र त्यही वचन पछि आएर देहधारी हुनुभएको थियो। भनिकन उत्पत्तिको पुस्तक 9 अध्यायको 7, 16, 12, 17 अनि उत्पत्तिको पुस्तक 15, 18 अनि यूहन्नाको पुस्तक 1 अध्यायको 1 र 2 र 14 पदले यही कुराको पुष्टि गर्दछ। र यसले अर्थात् बाइबलले के कस्तो सन्देश दिँदछ र हामीलाई भन्दा सारा जगतको सृष्टिको सुरुदेखि अन्तको समयसम्मको सम्पूर्ण जानकारी यसले हामीलाई दिँदछ। यसैको पुस्तक 46 को 10 ले यही भन्दछ र यसको मूल उद्देश्य, बाइबलको मूल उद्देश्य भनेको, मूल सन्देश भनेको जगतका सारा मानिसहरूको निम्ति परमेश्वरको प्रेम र येशू ख्रिस्टद्वारा मुक्तिको सन्देश दिँदछ। यूहन्नाको पुस्तक 3 को 16 र दोस्रो तिमोथी 3 को 15 पदले हामीलाई यही कुराहरू देखाउँदछ। र बाइबलले हामीलाई वास्तविक जीवन
र वास्तविक मानवताको जीवन जिउने तरिकाहरू सिकाउँदछ। जस्तै व्यक्तिगत मान मर्यादामा बस्न, सामाजिक मान मर्यादामा बस्न र जिउन, बाइबलीय स्वास्थ्य शिक्षा सम्बन्धी ज्ञान, पाप अपराध सम्बन्धी चेतावनी दिने कामका साथै ज्ञान गुणका कुराहरू र आत्मा अनुशासन सम्बन्धी ज्ञान, परमेश्वरको बारेमा आध्यात्मिक ज्ञान परमेश्वरको वचनले हामीलाई दिँदछ। र साथसाथै उहाँको आज्ञा पालन गरेर धार्मिक जीवन जिउने तरिकाहरू बाइबलले हामीलाई सिकाउँदछ। यस्ता विविध कारण र विशेषताहरूको कारणले नै बाइबल सर्वाधिक बिक्री र वितरण भएको पुस्तकको रूपमा चिनिन्छ। र अन्तमा म यहाँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने नियमित रूपमा बाइबल अध्ययन मनन गरी बाइबलीय शिक्षा अनुसार हरेकले जीवनयापन गर्न हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। अन्त्यमा परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। फेरि पुनः जय मसीह।